नमस्कार दर्शक बिन दिनभर का देश विदेश का प्रमुख खबर समेटिएको नेपाल टाइम्स को टप 50 बुलेटिन में यहाँहरुलाई स्वागत छ। म रश्मिता उदास सुरु गरौ आज का प्रमुख खबर। एनसेल को शेयर खरीद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबीन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन का लागि सम्बन्धित निकायहरुमा पठाउने मंत्री परिषद को निर्णय। बालकुमारी घटना को प्रतिवेदन सम्बन्धमा मंत्री परिषद ने अध्ययन गरिरहेको उल्लेख। श्रीलंका में कैदीबंदी जीवन बिताइरहेका नेपाली चेतबहादुर थापा, सुखबहादुर तामाङ र टेकबहादुर तामाङलाई आम माफी को अनुरोध गर्दै श्रीलंकालाई अनुरोध गरी पत्र पठाउन राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय। संखुवासभा स्थित भुटखोलाको राष्ट्रीय वन र संरक्षित वन को 21.276 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। विश्वमा देखिएका जातीय तनाव र आतंकवादबाट शान्ति सैनिकले खतराको सामना गर्नुपरेको प्रधानमन्त्री प्रचण्डको भनाई। बहुस्तरीय प्राकृतिक द्वन्द्वका विषयमा सचेत हुनुपर्ने र सैनिकले अझ धेरै बुझ्नु र तयारी गर्नुपर्नेमा जोड। आरती शाहको परिवारलाई न्यायका लागि पहल गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको आश्वासन। आरतीका परिवारसँगको भेटमा आरतीका परिवारले न्यायका लागि गरिरहेको संघर्षबारे आफू जानकार रहेको भन्दै माग सम्बोधनको पहल गर्ने आश्वासन। राष्ट्रसभा निर्वाचन में आफ्नो पार्टीलाई ललिपप देखाएर सत्ता गठबंधन का नेताले धूर्त खेल खेलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। निर्वाचन में एमालेलाई केही सीट दिने नाममा नाजायज तर्क राखेको टिप्पणी। बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। मन्त्री ज्वालामा नैतिकता हराएको र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने भन्दै प्रचण्डलाई हुतीहाराको संज्ञा। देश बनाउने खाका तयार गर्नुपर्नेमा एकीकृत समाजवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जोड। चुरे मासिदै गएकाले सबैले ध्यान दिन जरुरी रहेको उल्लेख। गुणस्तरहीन सडक बनाएर राज्यको ढुकुटीको दोहन गर्ने ठेकेदारलाई कारवाही हुनुपर्नेमा समेत जोड। काङ्ग्रेसका कार्यकर्ताले रुख चिन्हमै मतदान गर्ने सुनिश्चित गर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। समिति बैठकमा गगन थापाले राखे आगामी निर्वाचनहरूमा काङ्ग्रेस एक्लैले चुनाव लड्ने प्रस्ताव। ललितपुरको गोदावरीमा काङ्ग्रेस महासमितिको बन्द सत्र सुरु। आजको बन्द सत्रमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक र प्रवक्ता प्रकाश शरण महतले आर्थिक प्रतिवेदन पेश गरे। पार्टीका 6 शुभेच्छुक संस्थाहरूद्वारा बैठक बहिष्कार। प्रतिवेदनमा लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र भएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माद्वारा उल्लेख। सरकारको प्रभावकारिता र कमजोरीमाथि खुलेर छलफल गर्नुपर्ने र काङ्ग्रेसले सम्हालेका मन्त्रालयको प्रगति र कमजोरीको पनि समीक्षा गर्नुपर्नेमा जोड। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले महासमिति बैठकमा गरे मन्त्रीहरूको आलोचना। चीन र भारतसँग सरकारले कूटनीतिक संवाद गरी प्रयोगविहीन रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगमा ल्याउनुपर्ने पनि धारणा। माओवादी केन्द्रको राजनीतिक पृष्ठभूमिप्रति काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको चर्को असहमति। माओवादीको सशस्त्र विद्रोह औचित्यहीन भएको टिप्पणी। सहकर्मी दलहरूप्रति कुनै विशेष आग्रह नराख्ने भने पनि लोकतन्त्रमा विश्वास गर्ने शक्तिलाई मात्र मित्र मान्न सकिने सीमा पनि तय। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन 16 फागुनमा आह्वान। गण्डकी प्रदेशको हिउँदे अधिवेशन आह्वान भए पनि प्रदेशसभामा छैन पर्याप्त बिजनेस। हाल बिउ बिजन सम्बन्धी र आम सञ्चार विधेयक मात्र प्रदेशसभामा विचाराधीन। पार्टीले बुधबारबाट सुरु गर्ने देशव्यापी आन्दोलनको व्यवस्था परिवर्तनको आन्दोलन भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङको भनाई। आन्दोलन शान्तिपूर्ण र भद्र हुने तर आन्दोलनलाई ख्यालठट्टा नठान्न आग्रह। वर्षाको वीरगंजमा हिजो सोमबार बेलुकादेखि लागू भएको अनिश्चितकालीन कर्फ्यू आज बिहान 10 बजेदेखि 4 घण्टा खुकुलो। नागरिकको सहजताका लागि कर्फ्यू खुकुलो गरिए पनि जारी रहेको प्रशासनको भनाई। देशभरका लघुवित्त पीडितहरू काठमाडौँ आइपुगे। न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै काठमाडौँ प्रवेश। बुधबारबाट काठमाडौँ लक्षित आन्दोलन गर्ने तयारी। लघुवित्तीय संस्थाहरूले चर्को ब्याज असुलेको भन्दै बढी ज्यादती गरेको हुनाले आन्दोलन गर्नुपरेको दावी। काज हेरफेर र सरुवा गर्न नपाइने भन्दै दाङको दङ्गीशरण गाउँपालिकाका कर्मचारी आन्दोलित। दिनभर कार्यकक्ष बहिष्कार गर्दा सर्वसाधारण सेवाबाट वञ्चित। कर्मचारी सड़कमा बसिरहँदा गाउँपालिकाको सुरक्षार्थ प्रहरी परिचालन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 855 ग्राम सुनसहित भारतीय नागरिक 35 वर्षीय शरीफ अहमद अब्दुल गफुर पक्राउ। सोमबार राति दुबईबाट आएका गफुरलाई शंका लागेर जाँच गर्दा सुन फेला। मिलेनियम च्यालेन्ज कर्पोरेशन अन्तर्गतका परियोजना कार्यान्वयन सम्बन्धी सम्झौता लागू भएको करिब 6 महिना पुग्दै परियोजना निर्माण सम्पन्न गरिसक्नुपर्ने 5 वर्षको अवधि गणना सुरु भएको 6 महिना बितिसक्दा पनि प्रारम्भिक चरणका काम समेत टुङ्गिएन। जग्गा प्राप्तिमा समस्या।
राष्ट्रसंघ अन्तर्गतको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदको दिगो विकास सम्बन्धी 11 एसिया प्रशान्त मञ्चको अध्यक्षमा नेपाल निर्वाचित। योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ मञ्चको अध्यक्षमा निर्वाचित। सन् 2023 459 विदेशी नागरिक नेपालबाट निष्कासित अर्थात डिपोर्ट भए। 7 वर्ष यता मात्र 3577 जना विदेशी नागरिक डिपोर्ट भए। डिपोर्ट हुनेमध्ये अधिकांश भिजा अवधिभन्दा बढी बस्ने पर्यटकहरू रहेको अध्यागमन विभागको भनाई। दोलखाको हाट डाँडा केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। आज बिहान 4:58 जाँदा दोलखाको हाट डाँडा आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। नेपालमा पछिल्लो समय अफ्रिकन स्वाइन फिभर रोगका कारण करिब 14 लाख घरपालुवा बङ्गुर र जंगली बदैल उच्च जोखिममा रहेको नेपाल पशु चिकित्सा परिषदको भनाई। नेपालका करिब 4 लाख किसान परिवारले गर्दै आएको बङ्गुर पालन पेसा नै अहिले संकटग्रस्त अवस्थामा। सरकारद्वारा गोरखाको पिपल अस्पताल र बागलुङको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैयाकोमा स्तरोन्नति, अस्पताल स्तरोन्नति गरी गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गर्न पनि मन्त्री परिषद बैठकको स्वीकृति। चिकित्सा शिक्षा आयोगले लिएको स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षाको नतिजामा चलखेलको आशंका। भारतमा लामो समयदेखि प्रवेश परीक्षा दिँदा समेत पास नभएका विद्यार्थीहरू उक्त परीक्षामा उत्कृष्ट ठहरिएपछि चलखेलको आशंका बढ्दो। वनको काठ बिक्रीमा हिनामिनाको आरोपमा राप्रपा लुम्बिनी प्रदेश सांसद जानकी प्रसाद यादव सहित 19 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। 801 रूख काट्दा 35,778.10 क्युफिट काठ र 49.23 चट्टा दाउरा संकलन हुनुपर्नेमा कम देखाएको आरोप। पोखराको बाल सुधार गृहमा सोमबार राति झडप। पोखरा 18-11 जतिमा रहेको बाल सुधार गृहमा भएको झडपमा 3 जना घाइते। घाइतेहरूलाई मणिपालमा उपचार पश्चात डिस्चार्ज। कम उमेर हुँदा राखिएकाहरू 18 वर्ष नागेपछि पनि त्यही हुँदा समस्या देखिएको जानकारहरूको भनाई। चितवनको खैरहनी नगरपालिका 2 चैनपुरमा 1 जना युवाको हत्या। आज बिहान करिब 7 बजे हर्बल कम्पनीको पर्खाल नजिकै घाँटीमा चक्कु रोपिएको अवस्थामा स्थानीय 24 वर्षीय कृष्णकान्त खनालको शव फेला। आज गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली। गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। केही दिन यताको मौसममा तापक्रम घटबढ हुँदै बिहान चिसो र दिउँसो पख 81 गर्मी हुँदा स्वास्थ्यमा पनि प्रतिकूल असर पर्न सक्ने चिकित्सकहरूको भनाई। तापक्रममा एकैचोटि हुने घटबढले रुगाखोकी लाग्ने, भाइरसहरू सक्रिय हुने सम्भावना रहेकोले ख्याल राख्न सचेत। काठमाडौँ महानगरपालिका 27 संकलन भएको झण्डै 14,000 किलो जैविक फोहोर टेकु ट्रान्सफर स्टेशनमा कम्पोस्टिङ। फोहोरलाई स्रोतमा वर्गीकरण गर्न थालेपछि जम्मा भएको फोहोरलाई छुट्टै संकलन गरी ढुवानी पनि छुट्टै गरेर व्यवस्थापन गर्न थालियो। दूरसञ्चार प्राधिकरणका नवनियुक्त अध्यक्ष भूपेन्द्र भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। अत्यन्त संवेदनशील क्षेत्रको रूपमा रहेको दूरसञ्चार क्षेत्रलाई गुणस्तरीय, सस्तो र सुलभ बनाउनु पर्नेमा जोड दिँदै त्यसका लागि योजनाबद्ध पहल आवश्यक रहेकोमा जोड। अब नेपालीले भारतीय सिम कार्ड सजिलै पाउन सक्ने। भारतीय कानून संशोधनपछि नेपालीहरूले भारतमा रहँदा आफ्नो परिचय पत्रका आधारमा भारतीय सिम कार्ड सजिलै पाउने भारतका लागि नेपाली राजदूत शंकर शर्माको भनाई। ठेकेदार कम्पनीले बाटो नबनाउँदा बाजुराको कुल्टी मार्तडी सडक खण्डमा 16 दिनदेखि गाडी आउजाउ बन्द। सडक बन्द हुँदा बाजुरा पूर्वोत्तर क्षेत्र हुम्ला र मुगुका नागरिक समस्यामा। बाजुरामा खाद्यान्नको अभाव हुने जोखिम। कर्णाली प्रदेशको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका डिपोमा चामलको अभाव। चामल खरिदका लागि 2 पटक बोलपत्र गरे पनि ठिक्का कसैले नलिँदा चामल अभाव भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाई। चीनबाट ल्याइएको रासायनिक मल 10 महिनादेखि तातोपानी भन्सारको गोदाममा थन्कियो। 111 कन्टेनरले वैशाख महिनाभर ल्याएको 7,35,000 बोरा रासायनिक मल थन्किए। कृषि सामग्री र आयातकर्ताबीच सहमति भए पनि मल नउठ्दा समस्या भएको भन्सार कार्यालयको भनाई। आज सुन चाँदीको मूल्य स्थिर। छापावाल सुनको भाव आज पनि प्रतितोला 1,18,000 रुपियाँ नै कायम। चाँदीको मूल्य पनि स्थिर रही प्रतितोला 1,410 रुपियाँमै कारोबार। समस्याग्रस्त घोषित कान्तिपुर सहकारीका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी पक्राउ। जिल्ला अदालत काठमाडौँबाट ठकुरी सहित 6 जना विरूद्ध पनि पक्राउ पुर्जी जारी। बचतकर्ता र शेयर सदस्यको 6.5 अर्ब रुपियाँ दुरूपयोग गरी व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको आरोप। पोखराको मित्र मिलन सहकारी ठगी आरोपपछि पक्राउ पुर्जी जारी भएकाहरू धमाधम अदालत आउँदै धरौटी बुझाएर रिहा हुँदै। जनकल्याण पराजुली 3 लाख धरौटी बुझाएर छुटे। पराजुली सहित हालसम्म 6 जनालाई धरौटीमा छाड्न जिल्ला अदालत कास्कीको आदेश।
विभिन्न बैंक तथा वित्तीय संस्था विरुद्ध फैलाइएको हल्लाप्रति गम्भीर ध्यानाकर्षण भएको राष्ट्र बैंकको भनाई सर्वसाधारणको निक्षेप परिचालन गर्ने हुँदा चनाखो भएर सुपरिवेक्षण गरिरहेको र सर्वसाधारणको निक्षेपको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको स्पष्टोक्ति बिग्रिएको अर्थतन्त्र आफूले सुधारेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी आफूले अर्थ मन्त्रालय सम्हालेपछि आर्थिक वृद्धि स्रोत माथिको चापको अवस्था र बाह्य क्षेत्र सुधार भएको दावी लगानी योग्य रकम उल्लेख रहेको र कर्जाको ब्याजदर एकल अङ्कतर्फ झर्ने क्रममा रहेको उल्लेख नेपाल स्टक एक्सचेन्ज परिसूचकमा आज सामान्य गिरावट परिसूचक 1.76 अङ्कले घटेर 2033.06 बिन्दुमा कायम आजै 3,11,35,56,000 बराबरको कारोबार पहिलो पटक वाफ वुमेन्स च्याम्पियनसिपमा सहभागी भएको नेपालले आफ्नो पहिलो खेल आज सिरियासँग खेल्दै सिरियासँग नेपालको यो पहिलो खेल नेपाली समयअनुसार खेल अहिले जारी क्यानाडा 11सँगको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल ए 2 विकेटले विजयी 241 रनको लक्ष्य नेपालले खेल सकिन 5 बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो जितसँगै नेपालद्वारा 3 खेलको श्रृङ्खलामा 1-1 बराबरी EU-द्वारा लालसागरमा कार्गो जहाजहरूलाई यमनका हुथी विद्रोहीहरूको आक्रमणबाट जोगाउन नौसेना अभियान सुरु संकट समाधानका लागि युरोपेली देशहरूको बलियो उपस्थिति रहने विश्वास व्यक्त पानीजन्य ठाउँमा हुन सक्ने आक्रमणको प्रारम्भिक चेतावनी दिने प्रणालीहरू युरोपेली युद्धपोत र वायुजनित यन्त्र पठाउने पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तको नोरगाराम जिल्लामा आइतबार पहिरो जाँदा कम्तीमा 25 जनाको मृत्यु 10 जना घाइते पहिरोका कारण कम्तीमा 20 वटा घरहरू क्षतिग्रस्त उद्धार कार्य जारी इजरायलले गाजाको रफाह शहरमा आक्रमण गर्ने चेतावनी दिएपछि राष्ट्रसंघको आपत्ति इजरायलले रफाहमा आक्रमण गरे यो निकै विनाशकारी घटना हुने राष्ट्रसंघको चेतावनी रफाहमा 10 लाख बढी शरणार्थी र स्थानीय सहित लाखौं मानिस बसोबास गरिरहेको भन्दै यस्तो निर्णय नलिन आग्रह यमनको हुथी समूहद्वारा अडेनको खाडीमा रहेको बेलायती जहाजमा मिसाइल प्रहार बेलायती जहाज रूबी मारमा धेरै मिसाइलहरू प्रहार गरेको हुथी सेनाका प्रवक्ता याहया सारियाको दावी गाजामा इजरायली आक्रमण नरोक्दासम्म आफ्ना आक्रमणहरू नरोकिने दावी गाजापट्टीमा जारी इजरायली आक्रमणका कारण प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 29,000 नाघ्यो 69,028 घाइते 24 घण्टामा मात्र 107 प्यालेस्टाइनीको मृत्यु थप 145 जना घाइते र केन्द्र सरकारको प्रस्तावलाई भारतमा आन्दोलनरत किसान संगठनद्वारा अस्वीकार केन्द्र सरकारले गरेको 5 बालीमा मात्र न्यूनतम समर्थन मूल्य दिने प्रस्ताव अस्वीकार किसानहरूले 23 बालीमा न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने व्यवस्था कानूनमै उल्लेख गर्नुपर्ने माग गर्दै दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार